यस्तै हो हामी सधैँ खुसी भएर बस्नुपर्छ गुरुआमाहरू नानीहरू भाइ बहिनीहरू भुल हुन्छ तर त्यसलाई अन्साउनुपर्छ भन्यौ न भाइ आजको लास्टमा गुरु पूर्णिमाको सबैजनालाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना साईराम सबैलाई साईराम साईराम एउटा उसको गाडीमा चढे कि अहिले समनिक आइपुगेको छौँ हामी हाम्रोसित गर्नु पर्यो नि अब अगाडि बढाउनु पर्यो नानीहरूलाई अब जानु त सकिँदैन है अब नानीहरू देख्दाखेरि कस्तो त लाग्छ नि मनमा त है तर यो चाहिँ समरिक पानी भजन मण्डलीमा पर्छ हो हामीले उहाँहरूको एक्सपिरियन्स सुन्दाखेरि 90sदेखिको बाल विकासलाई चलाउनु भएको अहिले पनि चलाउनु हुँदैछ है र अब उहाँहरूकोबाट धेरै कुराहरू हामीले सिक्यौँ होइन लाग्छ फेरि अहिले पनि नानीहरू जान्छन् कराउँदै कति चिउ मन लाग्छ हेर यिनीहरूसँग जानु पाएर सिका टिचरहरू छैनन् गुरुहरू छैनन् त्यहाँ गएर 2-4 शब्द भन्नु पायो भने हुन्थ्यो नि जस्तो त लाग्छ नि अब के गर्नु अवस्था यस्तो भएर भयो हामी नराम्रो चिजहरू कति खायौँ होला कति के गऱ्यौँ होला कति नराम्रो बोल्यौँ होला कतिलाई कस्तो भन्यौँ होला के भन्यौँ होला हामी न त कहिले पनि आउनु सक्नुहुन्न र आज म यति खुसी छु नानीहरूदेखि तपाईँहरूले ईश्वरले प्रेम दर्शाउनु भयो तपाईँहरूको जिन्दगी चाहिँ यति राम्रो जाओस् ईश्वरको अन्न सधैँ हेर्नुपर्छ बिहानसम्म रोग हराएन कष्ट हराएन दुःख हराएन आपत बन्धनमा पाप छल हराएन अहिले हामी नागरी आइपुगेका छौँ साईराम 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 यो आजको दिनलाई चाहिँ गुरु पूर्णिमा नभनेर वेद व्यासले चाहिँ आजको दिनमा नै वेदको लेख्ने काम सिद्ध्याउनु भएको थियो अरे आजकै दिनमा सिद्ध्याउनु भएकोले गर्दाखेरि यो आजको दिनलाई चाहिँ व्यास पूर्णिमा भनेर मनाउनु भन्ने छ अब हामी नागरीबाट बिदा मागेर अब हामी धजेतर्फ जाँदैछौँ मजा आयो है भर्खरको चाहिँ एक्सपिरियन्स दामी भयो भर्खर असँग हजुर सबै त अन्त पोखरिङबाट छुटेर आएर यहाँ यति तल आएर पनि तपाईँहरूले सम्झिनु भयो है र त्यसलाई म धेरै धेरै आभार व्यक्त गर्दछु अनि यो कुरा चाहिँ रहिरहोस् सधैँ होस् अनि तपाईँहरूको आवश्यक परेको ठाउँमा मैले पनि तपाईँहरूको सहयोग गर्नु पाऊँ सुरु भयो त लिङ्कहरुबाट मेरो भन्नु न होइन